हेलो सबैलाई नमस्ते। आज चाहिँ म यहाँ पनिर मटरकोसा आलुको सब्जी बनाउँदैछु। यहाँ तेल तातिसक्यो। अब म यसमा पनिर फ्राई गर्छु अनि यहाँ चिसो पानी रेडी छ, यसमा हालिदिन्छु। यहाँ फ्राई गर्न हालिदिन्छु म पनिरलाई। एकैचोटि फ्राई होला जस्तो सबै हालिदिन्छु। बेसी काम पनिर यहाँ पनिर फ्राई हुँदैछ। हेर्नु त यतिको रातो भएपछि अब म यसलाई झिकेर पानीमा राखिदिन्छु। तेल तातिसकेको छ। यसमा म मेथी हाल्छु। मेथी पनि फुल्याएँ। पाकिसकेको मेथीमा म यहाँ चप गरेर राखेको अनियन राख्छु र खुर्सानी पनि राखिदिन्छु। प्याज र खुर्सानी यतिको भइसकेपछि यसमा आलु हाल्छु र आलुलाई पनि मजाले चलाउँछु र छोटी चलाउँछु। अब चाहिँ म यसमा यो मटरकोसा राखिदिन्छु। हरियो मटरकोसा हो, फ्रिजमा राखेको। नुन र बेसार चाहिँ म पछि हाल्छु, किनभने यो डढ्को कारणले एकछिन हामी भुट्नको लागि चाहिँ हरियो मटरकोसा राख्छु पहिले। यतिको भइसकेपछि अब स्वाद अनुसारको नुन, बेसार राखेर एकछिन चलाउँछु। अब म लसुन र अदुवाको पेस्ट पनि राखिदिन्छु। एकछिन चलाउँछु यसलाई। अब यसमा टमाटर पनि हालिदिन्छु। अब म जिरा र धनियाको धुलो पनि राखिदिन्छु र यसलाई एकछिन नचलाई छोडिदिन्छु। कस्तो भयो चाहिँ हेर म एकचोटि। अब यसलाई एकछिन छोपिदिन्छु। हाम्रो चाहिँ तरकारी पाकेर रेडी भयो। अब यसमा धनिया हाल्नु। खाँदै हुन्छ। कस्तो खाएको?